विश्व मानचित्रमा नेपाल सानो देश भए पनि सांस्कृतिक विविधता र प्राकृतिक सौन्दर्यताले नेपाल ठूलो देश हो। प्रशासनिक विभाजन मध्येको पर्वत जिल्ला नेपालकै एउटा विशेष जिल्ला पनि हो। धौलागिरी हिमालको काखमा रहेको पर्वत जिल्लाबाट विशेष गरी अन्नपूर्ण, माछापुच्छ्रे र अन्नपूर्ण तेस्रो लगायत सम्पूर्ण हिम श्रृङ्खलाहरू देख्ने विशेष ठाउँहरू पनि रहेको छ। पर्वत जिल्लाको दक्षिणी भेगमा पर्ने चारवटा विशेष गाउँहरूको सामूहिक सम्बोधन हो चारभन्ज्याङ गाउँ। चारभन्ज्याङ गाउँको एउटा अभिन्न गाउँ हो कुर्घा गाउँ विकास समितिमा पर्ने लामे गाउँ। लामे गाउँ अन्तर्गत छापसरा, कुलामुनि, भयरे, बनपाला, आहाले र नेवार डाँडा विशेष गाउँहरू हुन्। चारभन्ज्याङ गाउँको अर्को सदस्य गाउँ हो ठाना मौला गाउँ। ठाना गाउँमा रहेको भूमिकोटलाई आधार मानी सम्बोधन गरिने यस ठाना मौला गाउँमा खाल्टे, नेपाने, सलेन्धारा, चाउका, ढापा जस्ता विशेष गाउँहरू रहेका छन्। गुरुङ जातिको बाहुल्य रहेको यस गाउँमा गुरुङ जातिको भाषा, संस्कृति र वेशभूषा अहिले पनि जीवित नै रहेको छ। वीरता र इतिहासले सजिएको यस ठाना मौला गाउँको एउटा ऐतिहासिक थलो हो छामेथुम। यो प्राचीन ऐतिहासिक थलो छामेथुमबाट चारभन्ज्याङ गाउँको सबै भौगोलिक अवस्थितिको अवलोकन गर्न सकिन्छ। यसैगरी चारभन्ज्याङ गाउँको अर्को एउटा सदस्य गाउँ हो फलामखानी गाउँ। पर्वत जिल्लाकै दोस्रो सानो गाउँ विकास समितिमा पर्ने यो फलामखानी गाउँमा रहेको एउटा ऐतिहासिक गुरुङ गाउँ हो दादरा। महाशक्ति वज्रमारा देवीको काखमा अवस्थित भँगरा गाउँ विकास समिति पनि चारभन्ज्याङ गाउँको एउटा सदस्य गाउँ हो। भँगरा, माझकटेरी र बयले यस गाउँ अन्तर्गत पर्ने गुरुङ गाउँहरू हुन्। राजनैतिक हिसाबले अग्रणी यस भँगरा गाउँमा पर्ने माझकटेरी गाउँ स्याङ्जा र पर्वत जिल्लाको सिमाना गाउँ पनि हो। पर्वत जिल्ला र स्याङ्जा जिल्लाको सिमानामा पर्ने यो ऐतिहासिक घन्टे देउराली यस क्षेत्रको व्यापारिक केन्द्र पनि हो। कुर्घा गाविसको लामे र लुङ्खु गाउँ विकास समितिको बीचमा पर्ने यो लामे देउराली अर्को व्यापारिक केन्द्र हो। यसैगरी बयले देउरालीलाई पनि एउटा व्यापारिक केन्द्रको रूपमा हेर्ने गरिन्छ। प्राकृतिक सौन्दर्यताले ढपक्क ढाकेको, वीरता र इतिहासले सजिएको यो ऐतिहासिक गाउँको ऋतुकालीन वृत्तचित्र हो हाम्रो चारभन्ज्याङ। प्राकृतिक हिसाबले सुन्दर भए पनि भौगोलिक हिसाबले चारभन्ज्याङ गाउँ अलि पहाडी क्षेत्रमा नै अवस्थित छ। सभ्यताको विकास सँगसँगै चारभन्ज्याङ गाउँले पनि सामाजिक विकासमा समयअनुसार परिवर्तन हुँदै गएको अवशेषहरू अहिले पनि भेट्न सकिन्छ। प्राचीन शैलीमा निर्माण गरिएका घुमाउने घरहरूदेखि पहाडी सभ्यताको सर्वोच्च शैली यस गाउँले व्यतीत गरेको छ। एकल परिवार हुँदै सामूहिक रूपमा बस्ने जीवनशैलीको सुरुवात चारभन्ज्याङ गाउँमा पनि नभएको भने होइन। यस सभ्यताले यो स्पष्ट गर्छ कि प्राचीन समयमा मानव सभ्यताको विकास कबिला बस्तीबाट नै भएको हो भन्न सकिन्छ। झुण्ड झुण्ड भएर गाउँहरू मिलेर अवस्थित रहेको यस चारभन्ज्याङ गाउँले कुनै समय सभ्यताको सर्वोच्च बिन्दुमा पुगेको उदाहरणहरू पनि पेश गरिसकेको छ। तर वर्तमानमा बसाइसराईको चपेटाले हो
अथवा सम्पन्नताले हो चारभन्ज्याङका घरहरू एक्लिँदै गएका छन्। कुनै समय सभ्यताको उच्च बिन्दुमा थियो भन्ने उदाहरण चारभन्ज्याङ गाउँमा रहेका घरहरूको यी टुँडालहरूबाट स्पष्ट हुन्छ। सभ्यता र संस्कृतिको विकास भएको गाउँ भए पनि ढोकाहरूमा ताला लाग्न सुरु भएको छ, धुरीहरू भाँचिन थालेका छन्। घरको धुरीहरू भाँचिए पनि चारभन्ज्याङवासीको मनको धुरी भने अझै पनि भाँचिएको छैन। सभ्यताको विकास सँगसँगै चारभन्ज्याङ गाउँले कृषि पेसालाई पनि विशेष रूपमा अँगालेको पाइन्छ। पुरै गाउँ कृषि पेसामा निर्भर भए पनि लाहुरे प्रथा भने यहाँको विशिष्ट प्रथा भन्न सकिन्छ। प्रकृतिले ऋतु परिवर्तन गरे सँगसँगै चारभन्ज्याङ गाउँमा पनि समय र मौसम परिवर्तनको बेला सुरु हुन्छ। छर्लङ्ग खुलेका हिमालहरू र ढकमक्क फुलेका पयुमले वसन्त ऋतुको सङ्केत गर्छ। मन्द मन्द चल्ने हावाहरूले चारभन्ज्याङ गाउँमा वसन्त ऋतुको अन्त्य सँगसँगै वर्षा ऋतुको सुरुवात गर्छ। असारे वर्षा भएपछि चारभन्ज्याङ गाउँका टारी र सिमखेतहरूमा रोपाइँ सुरु हुन्छ। समाज विकास सँगसँगै चारभन्ज्याङवासीले आफैले विकास गरेको यो कृषि प्रक्रिया नौलो भने होइन। परम्परागत शैलीमा गरिने यो कृषि कार्यले सामाजिक एकतालाई भने बलियो बनाएको हुन्छ। गाउँघरका सबै दिदीबहिनी र दाजुभाइहरू मिलेर यसरी गरिने कार्यलाई यहाँ परिमा भनेर भन्ने गरिन्छ। यसरी परिमा लगाएर गरिने कृषि कार्यले कसैलाई पनि आर्थिक भार नपर्ने र सबैको काम एकैसाथ टुङ्गिने हुनाले पनि अहिलेसम्म यस परिमा प्रथाले निरन्तरता भने पाइरहेको छ। सामूहिक रूपमा गरिने यस्ता कृषि कार्यमा आफआफ्नै क्षेत्र र आफआफ्नै विधा भने छुटाइएको हुन्छ। कसैले हलो जोत्ने, कसैले कान्ला काट्ने, कसैले बिउ उखेल्ने र कसैले बाउसे अथवा कोदालेको काम गर्ने यो आफआफ्नै कार्यशैलीको बाँडफाँड हो। सबैले मिलेर खेत हिलाम्मे पारिसकेपछि रोपारहरूलाई हिलोभित्र भित्राइन्छ र रोपाइँ सुरु हुन्छ। सबै खेतालाहरू हातमा बिउ लिएर यसरी रोप्ने यो रोपाइँ प्रथा चारभन्ज्याङ गाउँको एउटा विशेष प्रथा पनि हो। यसरी काम गर्दा शरीर नथाक्ने, समय बितेको थाहा नहुने र सबैको काम एकैसाथ सकिने हुँदा यहाँका दिदीबहिनीहरूले अझै पनि परिमा लगाएर नै काम गर्ने गर्छन्। असारको महिना हिलो र पानीसँग सम्बन्ध गाँस्ने महिना पनि हो। त्यसैले खेतहरूमा काम गर्दा रोपाइँ मात्र नभएर कहिलेकाहीँ असारे हिलो खेल्ने पनि गर्छन् चारभन्ज्याङवासीहरू। अहिले भन या दुईजना मात्रै खेलेको सबै खेल्नु पर्यो। हिलो खेल्ने पर्वलाई चारभन्ज्याङ गाउँमा मात्र नभएर नेपाल अधिराज्यभरि नै हिले जात्राको रूपमा लिने गरिन्छ। असारे गीत गाउने, हिलो खेल्ने, खेतमा काम गर्ने खेतालाहरूलाई भोक लाग्ने बेलामा घरबाट खेतैसम्म अर्ने ल्याउने चलन यहाँ रहेको छ। एकैछिन भए पनि जोत्ने गोरुलाई फुर्सद दिलाई आफूहरू पनि आलीमा बसेर यसरी अर्नी खाँदा दुःख सुखको कुरा गर्दा आपसी सद्भाव र सामाजिक एकता बढ्ने बताउँछन् स्थानीय बासिन्दाहरू। आपसी गफगाफ र चिया खुवाएपछि अब भने खेतालाहरूले अर्नी खाने बेला भएको छ।
आफ्नै घरमा भएको लोकल धानको भात, तरकारी र घिउसँगको अर्नीले खेतालाहरूलाई भोक मात्रै मेटिँदैन, यसले शरीरलाई पनि राम्रो गर्छ भन्छन् स्थानीय खेतालाहरू। भोजन भन्दा भोक मिठो भन्ने उक्ति असारमा काम गर्दा स्पष्ट हुन्छ। महिनाभरि नै हिलोमा खेल्नुपर्ने कारणले खेतालाहरूलाई खानपिन भने राम्रो नै चाहिन्छ। गाउँघरमा पालिने पशुहरूलाई सामाजिक जीवनको एउटा अभिन्न अङ्गको रूपमा लिइने हुँदा चारभन्ज्याङ गाउँमा रोपाइँपछि गोरुहरूलाई पनि सम्मान गर्ने चलन रहेको छ। यसरी पशुको सम्मान गर्दा आफ्ना खेतहरूमा जोती दिने र आफूलाई सधैँ पशुहरूले साथ दिने विश्वास चारभन्ज्याङवासीले बताउँछन्। कृषि कार्यमा अग्रणी चारभन्ज्याङ गाउँका गाउँहरूमा असार लागेपछिको चापाचाप अझै पनि सकिएको छैन। बारीहरूमा मकै फल्न सुरु भएको छ, मकैहरूले धान चामल छोड्न सुरु भएको छ। यसबाट पनि स्पष्ट हुन्छ कि बारीहरूमा अब कोदो रोप्ने समय आएको छ। चारभन्ज्याङ गाउँका गुरुङ बस्तीहरूमा कोदोको छुट्टै स्थान रहेको छ। धान, मकै, गहुँ, तोरी, फापर, आलु जस्ता धेरै बालीहरू हुने चारभन्ज्याङ गाउँमा कोदोलाई भने विभिन्न रूपमा प्रयोग गर्ने गरिन्छ। मकै बारीको बीचमा गरिने यो कोदो खेती हेर्दा सजिलो लागे पनि धान रोपाई भन्दा केही अप्ठ्यारो भएको स्थानीय खेतालाहरू भन्ने गर्छन्। हेर्दा उस्तै उस्तै लागे पनि खेत रोपाई र कोदो रोपाईमा केही भिन्नता भने छ। खेत रोप्दा खेतालाहरू अगाडिबाट पछाडि सर्दै रोप्छन् भने कोदो रोप्दा पछाडिबाट अगाडि बढ्दै रोप्ने गर्छन्। यसरी कोदो रोपाईमा पनि घरबाट नै अर्नी ल्याएर खेतमा अथवा बारीमा नै खाने चलन छ। खेतबारीमा काम गर्दा जति दुःख भए पनि साँझको रमाइलोपनले सबै थकाइ मेटाइदिने हुनाले खेतमा र बारीमा काम गर्ने खेतालाहरू साँझ यसरी रोदी बस्ने गर्छन् चारभन्ज्याङमा। सांस्कृतिक रूपमा अत्यन्तै धनी मानिने गुरुङ जातिले आफ्नो गाउँ र ठाउँ सुहाउँदा पौराणिक लोक भाकाहरूको पनि सिर्जना गरे। सुनिमाया यानि माया, साइला धज्यो, नानी लो, सालैजो जस्ता पौराणिक लोक भाकाहरू चारभन्ज्याङ गाउँको सांस्कृतिक सम्पत्ति हो भन्छन् यहाँका विशिष्ट संस्कृति कर्मीहरू।
पौराणिक रूपमा गाइने यस्ता लोक भाकाहरू अहिले भने लोप हुँदै गइरहेको छ। यसको संरक्षण गर्न यहाँका स्रष्टा र सर्जकहरूले अमोघ रूपमा हात फैलाइरहेको छ। यस्ता सांस्कृतिक सम्पदा जोगाउने जिम्मा अब नयाँ पिँढीको हो। त्यसलाई जोगाउनु हाम्रो कर्तव्य हो भन्छन् यहाँका युवा युवतीहरू पनि। चारभन्ज्याङवासीले जोगाइराखेको यो सांस्कृतिक सम्पदाको विकास सँगसँगै नगदे बालीमा पनि उत्तिकै विकास गरेको पाइन्छ। विशेष गरी चारभन्ज्याङ गाउँमा सुन्तला खेती राम्रो हुने गर्छ। बेसीमा धान झुल्ने र लेकमा गुराँस फुल्ने यहाँको भौगोलिक प्रकृतिले सबै खालका फलफुल तथा वनस्पतिहरूको उत्पादन गर्छ। समुद्री सतहबाट करिब 400 मिटरको उचाइमा फल्ने फलफुल र करिब 1600 मिटरको उचाइमा फल्ने फलफुल यहाँ पाइन्छ। परम्परागत रूपमा गरिने यस्ता फलफुल खेती सँगसँगै चारभन्ज्याङ गाउँले आधुनिक कफी खेतीलाई पनि भित्राइसकेको छ। चारभन्ज्याङ गाउँमा उत्पादन हुने यो कफी उच्च गुणस्तरको हो भन्छन् कफी विज्ञहरू। फलफुल तथा कफी खेती सँगसँगै चारभन्ज्याङ गाउँमा नगदे तरकारीको पनि अत्यन्तै राम्रो उत्पादन हुने गर्छ। यसरी गरिने तरकारी खेतीमा यहाँका कृषकहरूले विकासे मलको प्रयोग गरेको भने पाइँदैन। घरेलु मलको मात्र प्रयोग हुने हुनाले यहाँका तरकारीहरू स्वास्थ्यको लागि पनि लाभदायक छ भन्छन् यहाँका कृषकहरू। उत्पादनको हिसाबले अत्यन्तै कम उत्पादन हुने यहाँको तरकारीको माग भने कुस्मा, पोखरा र बागलुङसम्म पनि रहेको छ। यदि तरकारी खेतीमा आधुनिकीकरण गर्न सकिने हो भने यहाँका कृषकहरूको आर्थिक उन्नति हुने विश्वास गर्छन् यहाँका बासिन्दाहरू। यहाँको तरकारी खेतीलाई आधुनिकीकरण गर्नको लागि यहाँका कृषकहरूलाई तालिमको भने अत्यन्तै आवश्यकता रहेको देखिन्छ। विशाल हिम श्रृङ्खलाहरूलाई एकै ठाउँबाट हेर्न सकिने यो चारभन्ज्याङ गाउँमा तरकारी खेतीको सम्भावना सँगसँगै पशुपालनको पनि उत्तिकै सम्भावना रहेको छ। पशुपालनको सम्भावना उच्च रहे पनि यहाँका कृषकहरूले पशुपालनमा आधुनिकीकरण भने गरेको पाइँदैन। भौगोलिक हिसाबले पनि चारभन्ज्याङ गाउँका तरियानीहरू वन पाखाहरू बाख्रा पालन र भैँसी पालनको लागि उत्तम भूगोल मानिन्छ। इतिहास र सभ्यता बोकेको चारभन्ज्याङ गाउँ शैक्षिक हिसाबमा भने अग्रणी रहेको छ। भौगोलिक हिसाबले फलामखानी गाउँ विकास समितिमा रहेको यो स्कुल सबैभन्दा उचाइमा रहेको स्कुल हो। स्थापनादेखि नै निरन्तर रूपमा सञ्चालनमा आएको यो स्कुलको यी आधुनिक भवनहरू भने चारभन्ज्याङ तमु समाज युके र विशेष दाताहरूको सहयोगमा निर्माण गरिएको हो।
शैक्षिक स्तरलाई उकास्नको लागि पनि चारभन्ज्याङवासी र चारभन्ज्याङबाट बसाइ सरेर विभिन्न देशमा रहनुभएका दाताहरूले शैक्षिक क्षेत्रमा उल्लेख्य सहयोग भने गर्दै आउनु भएको छ। शैक्षिक स्रोतलाई मात्र आधार नबनाएर होला चारभन्ज्याङ गाउँका बासिन्दाहरूको सहयोगमा यस क्षेत्रका विद्यालयहरूमा आधुनिक शिक्षाको पनि सुरुवात भएको छ। व्यवस्थित व्यवस्थापन, सफा विद्यालयको प्राङ्गण र विद्यार्थीहरूमा अनुशासनको वृद्धिले गर्दा चारभन्ज्याङ क्षेत्रका विद्यालयहरू अलि विशिष्ट श्रेणीमा पर्ने गर्छन्। शिक्षा, स्वास्थ्य र भौतिक निर्माणका क्षेत्रमा देश विदेशबाट सहयोगहरू आइरहेका छन् र आउने क्रम जारी नै छ। यस बारेमा समाजसेवी क्याप्टेन देवबहादुर गुरुङ यसो भन्नुहुन्छ। विशेष चारभन्ज्याङको त्यो एरियामा जति पनि चारभन्ज्याङ पोखरा, चारभन्ज्याङ काठमाडौँ, चारभन्ज्याङ हङकङ, चारभन्ज्याङ युके को पहलमा जो अहिले कुरा भइराखेको छ त्यही प्रकारले नभएर हामी भविष्यमा अरू विदेशमा बसेका चारभन्ज्याङ मेम्बरहरूलाई पनि हामीले यसमा समेट्ने विचार गरिरहेका छौँ। जस्तै जापान, बेल्जियम, अमेरिका, अस्ट्रेलियाका जति पनि मेम्बरहरू छन् उनीहरूले पनि समातेर अझै पनि त्यो गाउँमा विकास ल्याउने र त्यसमा बसेका जनताहरूलाई राम्रो टेवा दिने आशा गरेका छौँ। चारभन्ज्याङ गाउँबाट विभिन्न देश विदेशमा गई बसेका आफन्तहरूलाई सङ्गठित गर्दै यस क्षेत्रको विकासको लागि अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्नुहुन्छ क्याप्टेन देवबहादुर गुरुङ। यस क्षेत्रमा भएको सामाजिक विकासका उदाहरणहरू स्वरूप यस क्षेत्रमा हुने विभिन्न शैक्षिक क्रियाकलापहरू पनि एउटा हो। चारभन्ज्याङ गाउँको सुरक्षाको लागि यहाँ एउटा प्रहरी पोस्ट पनि स्थापना गरिएको छ। विशेष गरेर चारभन्ज्याङ क्षेत्र लाहुरेहरूको क्षेत्र भएको हुनाले पनि लाहुरबाट आउने आफन्तहरूलाई यसरी घरको आँगनमा नै स्वागत गरेर आशीर्वाद दिई भित्राउने चलन अहिलेसम्म पनि छ। पहिलो र दोस्रो विश्वयुद्धमा समेत समावेश भएका लाहुरेहरू भएको हुनाले यस गाउँलाई वीरहरूको गाउँ भनेर पनि भन्ने गरिन्छ। लाहुरे प्रदेशबाट आइसकेपछि साँझ आँगनमा यसरी रोधी बस्ने चलनले चारभन्ज्याङ गाउँको सांस्कृतिक विशिष्टतालाई छर्लङ्ग पारिदिन्छ। परदेशबाट आएका लाहुरेहरूलाई आशीर्वचन दिई रोधी जम्ने आमा समूह, युवा क्लब र बाबाहरूलाई स्थानीय घरबाट दान दक्षिणा पनि दिने चलन रहेको छ। नाच्नु नाच्नु लिएर नाच्नु। यसरी प्राप्त दानको रकम गाउँ विकासमा खर्चने गर्छन् चारभन्ज्याङवासीहरू। त्यहाँ राखेर जानुहोस् अब। रातभरि रोधी बसे पनि रमाइलो गरे पनि सूर्योदय सँगसँगै आफ्नो दिनचर्यामा फर्कन्छ चारभन्ज्याङ गाउँ।
खेती भित्राउने बेला भएको हुनाले बारीमा पाकेका मकैहरू अब भित्राउने तयारी हुँदैछ चारभन्ज्याङ गाउँमा। चारभन्ज्याङ गाउँ कृषि गाउँ पनि भएको हुनाले यहाँ मकै खेती भने अत्यन्तै राम्रो हुने गर्छ। मकै खेती पनि यहाँ परम्परागत रूपमा नै गर्ने चलनले मकै भाँचिसकेपछि सुली निर्माण गरेर भण्डारण गर्ने चलन भने रहेको छ। असार महिनामा रोपिएको धान र कोदो खेतबारीमा हरियो भएर देखिन थालेको छ। यसैको स्याहार सम्मार गर्नको लागि गोडमेल गर्नको लागि पुनः एकपटक चारभन्ज्याङ गाउँ परिमा पर्थमा होमिँदैछ। बिहानीको झिसमिसी सँगसँगै सेकु बोकेर खेतालाहरू खेतबारीमा प्रवेश गर्छन्। असार महिनामा रोपेका सपनाहरू बिस्तारै हुर्किँदै गएको देखेर दङ्ग पर्छन् खेतालाहरू। अहिले कोदो गोड्ने मेलो हो। कोदो राम्रो होस् भनेर कोदो बारीमा उम्रेका झारहरूलाई सामूहिक रूपमा फाल्ने गर्छन् खेतालाहरू। असार महिनामा रोपिएका खेतहरू अब भने हरियो भएका छन्। असार महिनाले मङ्सिर महिनाको सङ्केत गर्छ भने जस्तै खेतालाहरू सपना बुनेर खेतमा छिर्ने गर्छन्। सामूहिक रूपमा परिमा लगाएर बारी गोड्ने, खेत गोड्ने र यसपछि हरेलो गर्ने, मिठो मसिनो खाने यहाँको चलनले सांस्कृतिक एकता र जातीय सद्भावलाई उच्च राखेको छ। दिनभरिको थकाइलाई संस्कृतिको चौतारीमा बिसाउने सरसल्लाह सहित फर्कन्छन् खेतालाहरू र साँझ फेरि आँगनमा एकपटक रोदी जम्छ चारभन्ज्याङ गाउँमा। पर्यो हाम्रो यसै ठाना गाउँमा गोठा पर्यो लेखाइमा बारी रुखो मलैले मलिलो कर्म रुखो के काम है चेली हो। संस्कृति जोगाउनको लागि उमेरले छेक्दैन भन्ने तथ्यलाई साबित गर्नको लागि चारभन्ज्याङका के वृद्ध, के युवा, के महिला, के युवक सबै एकै ठाउँमा बसेर संस्कृतिलाई यसरी फुलाउने गर्छन्। रातभरिको रोधी बसाएपछि फेरि अर्को दिन पुनः दिनचर्यामा फर्किन्छ चारभन्ज्याङ गाउँ। आफ्ना पुराना गोठथलीहरूबाट घाँस दाउरा गाउँसम्म ल्याउने, सामूहिक रूपमा वन जङ्गल जाने र चौतारीहरूमा मकै खाँदै गफिने यहाँको चलन अत्यन्तै राम्रो रहेको छ। चौतारीको यो भलाखुसारीपछि चारभन्ज्याङ वासीहरू घर घर जाने गर्छन्। आफ्ना न्यूनतम आवश्यकता पूरा गर्नको लागि मानव सभ्यताको विकास सँगसँगै विकास भएको प्रविधि हो ढिकी र जाँतो। चारभन्ज्याङ गाउँमा पनि यो प्रविधिको प्रयोग भएको पाइन्छ। तर विकासले हो अथवा परिवर्तनले हो। आजकल गाउँघरमा खुलेका यस्ता राइस मिलहरूले ढिकी र जाँतोलाई विस्थापित गरिदिएको छ।
आफ्ना पुर्खाहरूले विकास गरेको यो प्रविधिलाई प्रयोग नगरे पनि संरक्षणको दायरामा राख्नुपर्ने आवश्यकता भने देखिन्छ। ढिकी र जाँतो जस्तै पानी खानको लागि पनि परम्परागत शैलीमा निर्माण गरिएका कुवाहरू, पँधेराहरू चारभन्ज्याङ गाउँमा यत्रतत्र देख्न सकिन्छ। विकासको चरम बिन्दु मानिने यस्ता पाइपका धाराहरू घर घरमै आउने भएपछि पौराणिक धाराहरू भने विस्थापित समेत हुन थालेका छन्। विकासले जति नै फड्को मारे पनि पुराना बुढाबुढीहरूले भने पौराणिक धारा र पँधेरको पानी नै प्रयोग गर्ने गर्छन्। संस्कार, संस्कृति र परम्परा फुल्ने चारभन्ज्याङ गाउँ। पौराणिक लोकभाकाहरू सिर्जना हुने चारभन्ज्याङ गाउँमा कहिलेकाहीँ भने प्रकृति आफै पनि आँगनमा फुल्ने गर्छ। यसरी प्रकृति फुल्दा चारभन्ज्याङ गाउँ दुलही जस्तै सजिएको देखिन्छ। प्रकृतिमा पाइने सबै खाले फूलहरू यस गाउँमा पाइने हुँदा मौरी पालनको सम्भावना पनि अत्यन्तै रहेको छ। परम्परागत मौरी पालनलाई विस्थापित गर्दै चारभन्ज्याङ गाउँले आधुनिक मौरी पालनको सुरुवात गरिसकेको छ। मौरी पालनलाई व्यवसायीकरण गर्न सकिने हो भने यस क्षेत्रमा अत्याधिक मह उत्पादन हुने स्थानीय कृषकहरू बताउँछन्। प्राकृतिक फूलहरूमा नै मौरी चर्ने हुँदा यहाँ उत्पादन हुने मह गुणस्तरीय हुने बताउँछन् स्थानीय कृषकहरू। ऋतु अनुसारका विभिन्न फूलहरू फुल्ने यस चारभन्ज्याङ गाउँमा दशैंको बेलामा फुल्ने यो फूलले भने विशेष उमङ्ग ल्याउने गर्छ। चारभन्ज्याङ गाउँमा रहेका विभिन्न मठ मन्दिरहरूलाई यसै बेला सरसफाई पनि गरिन्छ। नेपाल बहुजाति, बहुभाषिक र बहुसांस्कृतिक देश हो भन्ने कुराको उदाहरण चारभन्ज्याङ गाउँमा पनि छर्लङ्ग देख्न सकिन्छ। हिन्दू, बौद्ध र प्रकृति पूजकहरू रहेको यस गाउँमा सबै समुदायले सबै धर्म र सबै संस्कृतिलाई समान सद्भावले हेर्ने गर्छन्। हिन्दू र बौद्ध धर्मको प्रभाव रहेको यस चारभन्ज्याङ गाउँमा बसाई सराईको प्रत्यक्ष प्रभाव भने यी बौद्ध गुम्बाहरूबाट प्रष्ट हुन्छ। लामे गाउँमा रहेको यो प्राचीन गुम्बा र ठाना गाउँमा रहेको यो प्राचीन गुम्बा जीर्ण भइसकेको छ। गुरुङ जातिको सांस्कृतिक सभ्यता, धार्मिक सभ्यता यही गुम्बाहरूबाट सुरु भएको मान्न सकिन्छ। आउने हजारौं पिढीसम्मलाई संस्कार र धार्मिक सभ्यता सिकाउने यी गुम्बाहरू यसरी जीर्ण हुँदा लाग्छ मानव सभ्यता अब गुम्बाहरूबाट धेरै टाढा गएको छ। प्राचीन रूपमा र पौराणिक शैलीमा निर्माण भएको यो लामे गाउँको गुम्बा चारभन्ज्याङ क्षेत्रको धार्मिक विकासको पर्याय पनि हो। धर्म सामाजिक अनुशासनको एउटा बलियो आधार हो। त्यसैले फेरि जाग्नुपर्छ गुम्बाहरू, बस्नुपर्छ संस्कृतिहरू अनि फैलिनुपर्छ धर्महरू। अहिले भँगरा गाउँमा रहेको यो गुम्बामा दिनहुँ पूजा भए पनि व्यवस्थित गुम्बा निर्माणको आवश्यकता यस क्षेत्रमा देखिएको छ। भँगरा, खाल्टे, थाना र लामे गाउँमा रहेका यी गुम्बाहरूलाई पुनर्निर्माण गर्न सके, जीर्णोद्धार गर्न सके धार्मिक र सांस्कृतिक सम्पदाको संरक्षण हुने थियो। थाना गाउँमा रहेको यो भूमिकोट
भँगरा गाउँमा रहेको यो शक्तिपीठ बज्रमारा देवी र लामे गाउँमा रहेको यो चिसापानी देवी यस क्षेत्रका महाशक्तिपीठहरू हुन्। दशैंको बेलामा यी शक्तिपीठहरूमा विशेष पूजा-आजा र पञ्चवली हुने गर्छ। प्रकृति पूजा र धार्मिक पूजाको सम्मिश्रित यी शक्तिपीठ र कोटहरूको पूजाले यस क्षेत्रमा कुनै समयमा शक्ति एउटा बलियो आधार थियो भन्ने कुरालाई पुष्टि गर्छ। थानामौला गाउँ विकास समितिमा रहेको यो भूमिकोटमा परम्परागत रूपमा गोताने थरका गुरुङहरूले मात्रै पूजा गर्ने चलन थियो। आफ्ना मनोकांक्षा पूरा होस् भनेर टाढा टाढा रहेका आफन्तहरूले समेत यस भूमिकोटलाई भाकल दिने गर्छन्। आफ्नो मनोकांक्षा पूरा भएर हो अथवा देवी देवता प्रतिको उच्च आस्थाले हो अहिले पनि भूमिकोटमा पञ्चवली दिने चलन रहेको छ। गोताने थरका गुरुङहरूले मात्रै पूजा गर्ने यस कोटमा बसाई सराईको कारणले आजकल भने ब्राह्मण जातिले पूजा गर्दा रहेछन्। आफआफ्नो भाकल अनुसार चारैतिरबाट ल्याएका पञ्चवलीहरूलाई एकत्रित गरी सामूहिक पूजा गरेपछि मात्रै यस कोटमा बलि चढाइँदो रहेछ। पर्वत जिल्लामा अवस्थित विभिन्न चर्चित कोटहरू दुर्लुङकोट, भवरकोट, धुवाकोट, पयुकोटहरू जस्तै यो भूमिकोट पनि चर्चित कोट हो भन्न सकिन्छ। तिथि र मिति अनुसार जहिले पनि पूजा गर्न सकिने यस कोटमा ठुलो दशैं र चैते दशैंमा भने विशेष पूजा हुने गर्छ। पूजाका लागि निराहार बसेका यो युवकलाई मार हानिसकेपछि यसरी सम्मान गर्ने चलन रहेको छ। यही दशैंको बेलामा अर्को शक्तिपीठ बज्रमारा देवीमा पनि भयङ्कर ठुलो पूजा लाग्ने गर्छ। दुर्गा भवानीको मूर्ति स्थापना गरिएको यस बज्रमारा देवी लामे गाउँमा रहेको चिसापानी देवी, डहरेको लेखमा रहेको डहरे देवी र पयुमा रहेको पयु देवी दिदीबहिनी हुन् भन्ने विश्वास यस क्षेत्रमा रहेको छ। अन्य शक्तिपीठहरूमा जस्तै यहाँ पनि पञ्चवली चढ्ने गर्दछ। भँगरा गाउँ विकास समितिको शिरमा रहेको यस बज्रमारा देवीमा बयाले र घन्टेबाट सजिलै पुग्न सकिन्छ। पोखरा लुङ्खु राजमार्गको बयाले घन्टे खण्डको नजिक पर्ने यस बज्रमारा देवीको प्रचार प्रसार गर्न सके धार्मिक र पर्यटन विकास हुने स्थानीयहरू बताउँछन्। दशैंका बेला सबै कोट देवी देवता र थानहरू र शक्तिपीठहरूको पूजा गरिसकेपछि यस क्षेत्रमा दशैं सुरु हुन्छ। दशैं पर्व हिन्दू समुदायसँग नजिक देखिए पनि चारभन्ज्याङ गाउँका गुरुङ समुदायले पनि यसलाई सम्मान स्वरूप मान्ने गरेको पाइन्छ। हिन्दू समुदायले रातो टिकाको प्रयोग गरे पनि यस क्षेत्रका गुरुङहरूले भने सेतो टिकाको प्रयोग गरेको पाइन्छ। पहिले पहिले दशैंको रमझम देखिने थाना मौला गाउँ विकास समितिको यो ऐतिहासिक डाँडा छामेथुङमा अहिले भने पिङ तथा दशैं पछिको चारभन्ज्याङ गाउँको यात्रा भने अत्यन्तै सहज हुने गर्छ। त्यसैले यसबेला पाहुनाहरू पनि यहाँ प्रशस्त आउने गर्छन्। अतिथि देवो भव भने जस्तै चारभन्ज्याङ गाउँमा
पाहुनाहरू आउँदा नौमती बाजा बजाई यसरी फुलमालाले स्वागत गर्ने गरिन्छ। चारै दिशाबाट मोटर बाटो हुँदै आउन सकिने हुनाले यस बेला चारभन्ज्याङमा पर्यटन तथा पाहुनाहरूको घुइँचो लाग्ने गर्छ। यसरी आएका पाहुनाहरूलाई पञ्चकन्या, आमा समूह, बाबा समूह, युवा क्लबले सामूहिक रूपमा स्वागत अनि सत्कार गर्ने गर्छन् चारभन्ज्याङवासीहरू। यसरी आएका पाहुनाहरूलाई चारभन्ज्याङका चारवटै सदस्य गाउँहरूले सकेसम्म आफ्नो गाउँमा बोलाएर स्वागत गर्ने र आफ्नोपन साटासाट गर्ने गर्दछन्। यसरी आएका विदेशी पाहुनाहरूले नेपाली भाषा नबुझ्ने हुनाले कार्यक्रममा दोभाषीको पनि प्रयोग गर्ने गर्दछन्। अहिले यसरी आएका पाहुनाहरू भने एउटा पवित्र कार्यको लागि आएका हुन्। चारभन्ज्याङ तमु समाज युके को पहलमा स्विनफेन च्यारिटेबल ट्रस्टका दाताहरू युके निवासी लर्ड रोजर स्विनफेन र लेडी प्याट स्विनफेनले निर्माण गरिदिनु भएको यो चारभन्ज्याङ टेली क्लिनिकका बारेमा यसका मुख्य अभियन्ता लेफ्टिनेन्ट चन्द्रबहादुर गुरुङ यसो भन्नुहुन्छ। हाम्रो टेलिमेडिसिनले जुन ठाउँमा टेलिमेडिसिन छ त्यसमा चाहिँ डक्टर पुगेको छ हैन। जस्तो हाम्रो क्लिनिकमा डक्टर छैन, तर डक्टर नभएको हाम्रो आवाज नै भएको छैन, डक्टर भएको जस्तो चाहिँ भएको छ। र अहिले हामी यहाँको पेसेन्टहरू काठमाडौँ, पोखरा कतै जानै पर्दैन हैन। तपाईँ एउटा कुनै किसिमको बिमार भयो भने तपाईँ अब डक्टर खोज्न जानु पर्यो, काठमाडौँ जानु पर्यो, पोखरा जानु पर्यो। त्यो अब त ट्राभल खर्च कति लाग्छ, खाना खर्च कति लाग्छ, डक्टरको लागि चाहिँ अब क्यु गर्न कति लाग्छ, पैसा खर्च हुन्छ। तपाईँ इभन सरकारी अस्पतालमा जाँदाखेरि पनि हैन कति अब 300-400 को अहिलेको रेट कति छ त्यो फिस लिन्छ। सन् 2013 मा स्थापना गरिएको यो चारभन्ज्याङ टेली क्लिनिकले अहिले बिरामीहरूलाई राम्रै सुविधा दिइरहेको छ। स्वास्थ्य र शिक्षाको क्षेत्रमा आधुनिकीकरण गर्दै चारभन्ज्याङ गाउँलाई समृद्धि र विकासको बाटोमा लानुपर्छ भन्ने यस्ता अभियन्ताहरूको विचार हुँदाहुँदै पनि विश्वासले भनौँ अथवा अन्धविश्वासले भनौँ अझै पनि कहीँ कतै कुना काप्चामा यस्ता गतिविधिहरू भने भइरहने र हुने गर्छन्। उपचारको क्रममा यस्ता गतिविधि गर्ने समुदाय र व्यक्तिहरू पनि चारभन्ज्याङ गाउँमा स्थापना भएको यो टेली क्लिनिकको कारणले भने अहिले उपचारका लागि टेली क्लिनिक नै आउने गर्छन्। गाउँमा स्थापना भएको यो टेली क्लिनिक यस क्षेत्रबाट विदेशमा गई बसोबास गर्ने चारभन्ज्याङवासीको एउटा पवित्र र उदाहरणीय कार्य पनि हो। उपचारका लागि कुस्मा, पोखरा र बागलुङ जस्ता सहरहरूमा धाउनु पर्ने समस्यालाई अब यस टेली क्लिनिकले सहजीकरण गरिदिएको छ। चारभन्ज्याङ गाउँ अन्तर्गतको खाल्टे गाउँमा अवस्थित यस टेली क्लिनिकले चारभन्ज्याङका वरिपरि रहेका करिब 12वटा गाविसलाई सेवा प्रदान गरिरहेको छ। दैनिक 20 देखि 25 जनासम्म बिरामीको उपचार हुने यस टेली क्लिनिकमा चारभन्ज्याङ तमु समाज युके को विशेष समन्वयमा कहिलेकाहीँ विदेशबाट आएका डाक्टरहरूले पनि उपचार दिने गर्छन्। अत्याधुनिक प्रविधिको प्रयोग गरेर उपचार गरिने यस टेली क्लिनिकलाई चारभन्ज्याङ विकास समितिले सञ्चालन गरिरहेको छ। सुन्दर, स्वच्छ र शान्त वातावरणमा अवस्थित यस टेली क्लिनिकमा सामान्य रोगीदेखि दीर्घ रोगीसम्मले उपचार पाइरहेका छन्। पहिला बोल्न सक्थ्यो कि सक्दैन? बोल्न जहिले पनि बोल्थ्यो, मनभरि बोल्दै हिँड्थ्यो बिसिन सुकाएको पनि उठाउँदै हिँड्थ्यो, भलले लान्थ्यो, त्यो हेर्दै हिँड्थ्यो। अहिले कपडाबाट सुकाएको पनि। चारभन्ज्याङ गाउँमा अवस्थित यस टेली क्लिनिकमा भोलिन्टियरको रूपमा आउनुभएका प्रोफेसर डाक्टर जोन सेलिङ यसो भन्नुहुन्छ। Professor of plastic surgery at the University of Virginia in the United States,
and I also have an office in London. We take care, plastic surgery is a big field. We take care of malformation, children malformation, burns, head and neck injuries, body injuries, breast reconstruction after cancer, and cosmetic surgery like redoing noses or face. यसरी विदेशबाट आएका भोलिन्टियर डाक्टरहरूले सेवा सँगसँगै उपचार सामग्री पनि यस क्लिनिकलाई हस्तान्तरण गर्छन्। साथै सरकारी हेल्थ पोस्ट र हेल्थ चौकीहरूमा पनि गएर सेवा प्रदान गर्ने गर्छन् विदेशी भोलिन्टियरहरू। नेपालको पौराणिक खानपानसँग रमाउने विदेशी पाहुनाहरूका लागि चारभन्ज्याङका आमाहरूले पनि आफ्नै तौर तरिकाले खानपान तयार गरिरहेका छन्। यसरी चारभन्ज्याङ गाउँमा आएका पाहुनाहरूलाई स्वागत सत्कार गर्ने क्रममा आमा समूह युवा क्लबहरूले आफ्नै तरिकाले पकवानहरू तयार गरेर खुवाउने गर्दछन्। स्थानीय धर्मगुरुहरूबाट पनि यस्ता पाहुनाहरूको ग्रह शान्ति, राम्रो र शुभ कार्य होस् भन्ने उद्देश्यले पूजा पाठ गरिसकेपछि स्थानीय स्तरमा उत्पादित खानपानहरू विदेशी पाहुनाहरूलाई खुवाउने गरिन्छ। चारभन्ज्याङ गाउँका आमाहरूले आफ्नै हातले निर्माण गरेको यी खाद्य सामग्रीलाई विदेशी भोलिन्टियर पाहुनाहरूले पनि मिठो मानी मानी खान्छन्। चारभन्ज्याङ गाउँको स्वास्थ्य क्षेत्रको योगदानको लागि आएका यी पाहुनाहरूलाई स्थानीय गुम्बाको दर्शन गराइसकेपछि अब बिदा दिने तर्खर भइरहेको छ। चारभन्ज्याङ गाउँमा प्राप्त हुने उपहारहरू माला खादाले बिदा गरेर यी विदेशी पाहुनासँग सधैँको लागि नाता गाँच्ने गर्छन् चारभन्ज्याङ वासीहरू। विदेशी पाहुनाहरूको बिदाई सँगसँगै चारभन्ज्याङ गाउँमा अर्को ऐतिहासिक पर्वले प्रवेश गर्छ। दाजुभाइ र दिदीबहिनीको सम्बन्धलाई अझै बलियो बनाउने पर्व तिहार घर आँगनमा आइपुग्छ। तिहारलाई भने गुरुङ जातिले विशेष रूपमा नै मनाउने गरेको पाइन्छ चारभन्ज्याङ गाउँमा। आफ्ना दिदीबहिनीले दाजुभाइको दीर्घायुको कामना गर्दै मानिने यो पर्व तिहार पर्व विशेष पर्व पनि हो। सयपत्री फूलको माला, सप्तरङ्गी टीका, ढाका टोपी, तेल र फलफुलसँग दाजुभाइको दीर्घायुको कामना गर्ने यो पर्व दिदीबहिनी र दाजुभाइको एउटा बलियो पर्व पनि हो। गाउँको यो विशेष तिहार पर्वमा देउसी भैलो खेलेर रमाइलो पनि गर्ने गरिन्छ। सबै गाउँका दाजुभाइ दिदीबहिनीहरू मिलेर घर घर गएर देउसी भैलो खेल्ने चलनले यहाँको सांस्कृतिक एकता
र सांस्कृतिक विशिष्टतालाई छर्लङ्ग पारेको छ। आफ्नै वेशभूषामा सजिएर मादलको तालसँग नाच्ने र गाउने यो तिहार पर्वको देउसी भैलो विशिष्ट पर्व पनि हो। यसरी देउसी भैलो खेल्न आएका देउसी भैलो समूहलाई घरबेटीले आफ्नो गक्ष्य अनुसारको दान पनि दिने चलन चारभन्ज्याङ गाउँमा रहेको छ। यसरी देउसी भैलोलाई दिएका दानहरू देउसी भैलो समूहले गाउँ विकास, क्लबको विकास र टोल विकासमा खर्च गर्ने गर्छन् चारभन्ज्याङवासीहरू। दान दक्षिणा प्राप्त भएपछि स्थानीय भाकामा गीत गाएर नाच्ने र घरबेटीलाई पनि नचाउने चलन यहाँ रहेको छ। गुरुङ जाति आफैमा पनि रमाइलो जाति भएको हुनाले यस्ता सांस्कृतिक पर्वहरूमा रमाउन कन्जुसाई गर्दैनन् यस क्षेत्रका गुरुङहरू। देउसी भैलो सँगसँगै चारभन्ज्याङ गाउँ मङ्सिर महिनामा प्रवेश गर्छ। असार महिनामा हिलोसँग नाता गाँच्दै रोपेका धानहरू अब फाँटभरि पहेँलपुर भएर पाकिसकेको छ। धान भित्राउने यो मङ्सिरको महिनामा यस चारभन्ज्याङ गाउँमा रहेको एउटा ऐतिहासिक थलो फलामखानीलाई भने जोड्नै पर्ने हुन्छ। नेपालकै पुरानो फलामखानीहरू मध्ये फलामखानी गाउँ विकास समितिमा रहेको यो फलामखानी ऐतिहासिक फलामखानी पनि हो। आज पनि यस फलामखानी क्षेत्रमा फलामका धाउहरू यत्रतत्र भेटिने गर्छ। 2014 सालसम्म सञ्चालनमा रहेको यस फलामखानी अहिले भने सुसुप्त अवस्थामा रहेको छ। यहाँको फलामखानी सञ्चालन नभए पनि यस क्षेत्रका आरणहरू भने अहिले पनि जीवित नै छन्। यिनै आरणहरूमा निर्माण गरिएका आँसी, कुटो, कोदालो र बाउसोहरूले चारभन्ज्याङको माटोलाई उर्वर बनाउने गर्छ। चारभन्ज्याङ गाउँमा पनि यी आरणहरूमै बनेका आँसी, कुटो, कोदालोले खेतबारीमा काम गर्ने गरिन्छ। खेतमा धान पाकिसकेको छ, आरणमा आँसी बनिसकेको छ। अब मङ्सिर महिनामा धान भित्राउने तर्खर हुँदैछ चारभन्ज्याङ गाउँमा। असार महिनामा हिलोमा खेल्दै हिलोमा रोपिएका सपनाहरू अब पाकिसकेको छ, फलिसकेको छ। चारभन्ज्याङ गाउँमा धान कटानी र धान भित्राउने आफ्नै परम्परागत तरिकाहरू छ। असार महिनामा परिमा लाए जस्तै मङ्सिर महिनामा पनि सामूहिक रूपमा नै खेती भित्राउने गर्दछन् चारभन्ज्याङका गाउँलेहरू। चारभन्ज्याङ गाउँमा लेक र बेसी दुवै खाले भूगोल रहेको हुनाले कसैले घरैमा धान झाँट्ने र दाइँ हाल्ने पनि गर्दछन्। मङ्सिर महिनामा धान भित्राइसकेपछि धानसँगै रोपिने भटमास पनि भित्राइन्छ।
मङ्सिर महिनामा धान भित्राइसकेपछि चारभन्ज्याङ गाउँमा अर्को खेती कोदो भित्राउने समय पनि आइसक्छ। असारमा कोदो र धान रोप्ने तरिका फरक भए जस्तै यसलाई भित्राउने तरिका पनि फरक नै रहेको छ। आफआफ्नो समुदाय अनुसार अन्नको प्रयोग भए जस्तै कोदोको प्रयोग गुरुङ समुदायमा विशिष्ट रूपमा हुने गर्छ। बसाई सराईले गाउँ रित्तिए पनि मानिस सम्पन्नताको शिखरमा पुगे पनि यस्ता प्राकृतिक कोदो ठटाउँदाका आवाजहरू चारभन्ज्याङमा सुनिरहन् हाम्रो कामना। जदौ। Let's go.